नमस्कार, यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रधानमन्त्रीको भारत भ्रमणको सबै तयारी पूरा, सीमाना विवादको समाधान खोजिने दाबी। भारतीय संसदमा कपिल वस्तु राखेर कुदिएको चित्रबारे प्रश्न गर्न ओलीको आग्रह। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनवाई प्रक्रिया सुरु। 10 दिनभित्र उजुरी दिन आह्वान। लिखित पत्र या इमेल मार्फत उजुरी दिन सकिने। नक्कली शरणार्थी प्रकरणमा 3 आरोपितको बयान। रेशम चौधरीलाई आम माफी विरुद्ध सर्वोच्चमा रिट दर्ता। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि लम्बियो। आगामी आर्थिक वर्षको बजेटमाथि मिश्रित प्रतिक्रिया। पुँजीगत खर्च कटाएकोमा अर्थविदको आपत्ति। सांसद विकास कोष बिउताएको बारे अर्थमन्त्रीले दिए प्रष्टीकरण। र दोस्रो महिला टी20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली मलेसिया विरुद्ध नेपालको शानदार जित। मलेसिया 7 विकेटले पराजित। रुबिना छेत्रीको नट आउट 29 रनको योगदान। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तेस्रो कार्यकालको पहिलो भारत भ्रमण यही बुधबार अर्थात् जेठ 17 गतेदेखि 20 गतेसम्म हुँदैछ। प्रचण्डको यो पटकको भारत भ्रमणले भित्री रूपमा चिसिएको नेपाल भारत सम्बन्धमा ब्रेक थ्रु हुने विश्वास गरिएको छ। तर नेपाल भारत सम्बन्ध मुखमा राम राम बगलीमा छुरा जस्तै छ। जति नै रोटीबेटीको सम्बन्ध भनेर रटन लगाए पनि भित्री सम्बन्ध भने चिसै छ। एक रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तेस्रो कार्यकालको पहिलो भारत भ्रमण यही बुधबार अर्थात् जेठ 17 देखि 20 गतेसम्म हुँदैछ। प्रचण्डको यो पटकको भारत भ्रमणले भित्री रूपमा चिसिएको नेपाल भारत सम्बन्धमा ब्रेक थ्रु हुने विश्वास गरिएको छ। तर नेपाल भारत सम्बन्ध मुखमा राम राम बगलीमा छुरा जस्तै छ। जति नै रोटीबेटीको सम्बन्ध भनेर रटान लगाए पनि भित्री सम्बन्ध भने चिसै छ। मूलत 2073 सालमा नेपालमा संविधान जारी भएपछि भारत र नेपाल बीच नजानिदो हिसाबमा सम्बन्ध बिग्रिएको छ। आफ्नो अनुकूलमा संविधान जारी नभएको झोकमा भारतले नेपाललाई अघोषित रूपमा नाकाबन्दी गरेको थियो। त्यही नाकाबन्दीको डटेर सामना गरेको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले पनि ब्याज खाइरहेका छन्। ओली तत्कालीन समयमा प्रधानमन्त्री थिए। ओलीको पालामा नाकाबन्दी र त्यसपछि नेपालको भूभाग समेटेर चुच्चे नक्सा जारी भएपछि भारत थप बिच्किएको छ। नेपालले आफ्नो भूमि समेटेर नक्सा जारी गरे पनि स्थलगत रूपमा अहिले पनि कालापानी, लिम्पियाधुरा र लिपुलेखमा भारतीय सेनाले बुट बजारिरहेका छन्, जुन विषय बेला बेलामा चर्चामा आउने गरेको छ। अहिलेका प्रधानमन्त्री प्रचण्डको भारत भ्रमण अब मोही माग्ने ढुङ्ग्रो लुकाउने नभई स्पष्ट रूपमा भारत नेपाल सीमा विवादको विषयमा केन्द्रित हुनुपर्ने जानकारहरूको भनाइ छ। दोस्रो, ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, नक्साहरू, सन्धिहरू सबै कुराले कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितका भूभागहरू नेपालका हुन् भन्ने कुरा प्रष्ट छ। त्यसैले यो भूभागको लागि नेपालले प्रयोग गर्न पाउने गरिकन चाहिँ यो सीमाको विषयलाई टुङ्ग्याउनु पर्छ। चिसिदो सम्बन्धका बीचमा पनि त्यस यता भारतका प्रबुद्ध व्यक्तिहरूले नेपाल भ्रमण गरे। तर त्यो संग्लो मनले नभई कतिपय भित्री कुराको गुदी बुझ्न भ्रमण भएको परराष्ट्रका जानकारहरू बताउँछन्। नेपालको राजनीतिमा नाङ्गो रूपमा हस्तक्षेप गर्ने भारत नेपाललाई मोहरा बनाएर चीनलाई तर्साउन चाहन्छ। कम्युनिस्ट पार्टीका प्रधानमन्त्रीको हैसियतले प्रचण्डको भ्रमण पहिलो चीन पनि हुन सक्थ्यो। तर भारतसँग आफ्नो क्लाइमेक्स मिलाएर प्रचण्ड चीनसँग सन्तुलन कायम राख्न चाहन्छन्। त्यसका लागि उनले आफ्ना दूत अग्नि सापकोटालाई चीनको भ्रमण गराइसकेका छन्। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणमा उठाउनु पर्ने दर्जनौं विषय छन्। तर 10 काम छोडेर पनि वर्षौंदेखि विवादमा रहेको सीमा समस्यालाई प्राथमिकतामा राखेर हल गर्ने बाटो खोज्न जरुरी छ। प्रधानमन्त्रीको रूपमा प्रचण्डको यो चौथो भारत भ्रमण हो। यो भ्रमण पनि न्यानो स्वागत थाप्ने र फुलगुच्छा समात्नेमा मात्र सीमित नहोस्। पछाडि उहाँको यो मुलुकको हितमा के गर्छु, मुलुक र भन्न नेपाल र भारतसँग जोडिएका हाम्रा आफ्ना स्वार्थका एजेन्डाहरूलाई म समाधानको दिशातिर लैजाने प्रयत्न गर्छु भन्दा पनि उहाँको आफ्नो निजी स्वार्थ अर्थात् निजी लाभको लागि हो कि उहाँले यस्तो मरिमेटेर भारतसँग महिनौदेखि यस्तो बिन्ती पत्र हालिराख्नु भयो कि त्यो बिन्ती पत्रमाथि हतपति सुनवाई नै भएको अवस्था थिएन, हैन?
यति बेला भारतको मिचा प्रविधि बुढीमरी भन्दा पनि काल पल्कियो भन्ने खतरातर्फ उन्मुख छ। रातारात 10 गजामा पिलर सारेर नेपालको भूमि कब्जा गरिएको घटनाहरू बग्रेल्ती छन्। यो जमिनको सवाल हातभित्ताको भन्दा पनि खुलेआम दादागिरी र हेपा प्रवृत्तिको उपज हो। यसमा नेतृत्वले जिब्रो चपाएर होइन, घुँडा धसेर सवाल जवाफ गर्न सक्नुपर्छ, नभए यो सधैँ दीर्घरोग जस्तो हुने पक्का छ। प्रतिनिधि मण्डलको बैठकलाई शनिबार सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री दाहालले आफ्नो भ्रमणका क्रममा उठ्ने र उठाइने केही विषयबारे जानकारी गराएका थिए। यद्यपि प्रधानमन्त्री प्रचण्डले पञ्चेश्वर बहुद्देशीय परियोजनाका विषयमा यसपटक नयाँ समझदारी हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भारतसँग नयाँ एयर रुटको विषयमा पनि छलफल हुने भनेका छन्। भारतले एयर रुट नदिँदा पोखरा र भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा भारतको आकाश हुँदै उडान र अवतरण हुन सकेको छैन। राष्ट्रको लागि प्रधानमन्त्रीले यी उठाउनै पर्ने विषय हुन्, त्यसमा दुईमत रहेन। तर यी सूचीकृत गरिएका विषयमा पनि सीमा विवाद पहिलो नम्बरमा हुनुपर्छ। छिमेकी रिसाएर मुख रातो होला कि भन्ने पिर मान्दै सीमा विवादलाई पुच्छरमा राखेर विषय उठान गरे भन्ने मात्रै नपारियोस्। प्रधानमन्त्री पुष्पकमल दाहालले दरबार हत्याकाण्डको अनुसन्धान गरी निष्कर्षमा पुर्याउने बताउनु भएको छ। मङ्गलबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा भएको माओवादी सल्लाहकार समिति र ज्येष्ठ कम्युनिस्ट मञ्चको संयुक्त बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठुला हत्याकाण्डका नामले परिचित दरबार हत्याकाण्ड, गौर हत्याकाण्ड लगायतका हत्याकाण्डहरूको अनुसन्धान गरी निचोडमा पुग्ने बताउनु भयो। उहाँले 2046 सालको जनआन्दोलनपछिका सबै उच्च पदस्थ अधिकारीका सम्पत्ति विवरणहरूको बारेमा खोजी नीति गर्ने पनि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले भ्रष्टाचारका काण्ड र ठुला हत्याकाण्डका बारेमा अनुसन्धान गरी निष्कर्षमा पुर्याउनु पर्ने र नागरिकलाई यसबारेमा शङ्काहरूको छिनोफानो गर्नुपर्ने आवश्यकता रहेको बताउनु भयो। ठुल्ठुला भयानक हत्याकाण्डहरू छन्, ती हत्याकाण्डहरूको चाहिँ खोजी नीति गर्नु छ। चाहे त्यो गौर हत्याकाण्ड होस्, चाहे त्यो दरबार हत्याकाण्ड होस्, त्यसको छिनोफानो भएको छैन। नेपाली जनताको मनमा धेरै ठुला ठुला शङ्काहरू छन्, के भएको हो भन्ने कुराको सत्य तथ्य आएको छैन। यी सबै कुराहरू पनि हामीले क्रमशः लगेर चाहिँ एउटा नयाँ विश्वास जनतामा जगाउनु छ। अब केही हुन्छ, हुन सक्छ भन्ने विश्वास जगाउनु छ। प्रधानमन्त्री दाहालले आफ्नो बुधबारबाट हुने भारत भ्रमणका क्रममा विद्युतको बजार क्षमताको ग्यारेन्टी हुने गरी छलफल गर्ने प्रतिबद्धता जनाउनु भयो। उहाँले भारत भ्रमणमा सिमानाका विवादको समाधान गर्ने उपाय खोज्ने र विश्वासको वातावरण बनाउन पहल गर्ने बताउनु भयो। उहाँले आफू अहिले युवा अवस्थाको भन्दा बढी खटिरहेको पनि बताउनु भयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भारतको संसद भवनमा नेपालको भूमि समावेश गरिएको नक्सा राख्नु उचित नभएको बताउनु भएको छ। भारतको नयाँ संसद भवनमा काठमा कुदिएको भारतको नक्सामा नेपालको लुम्बिनी र कपिलवस्तु पनि रहेको भन्ने कुरा सुनिएको भन्दै उहाँले यदि त्यो सत्य हो भने उचित नहुने बताउनु भयो। अखिल नेपाल महिला सङ्घले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा गरेको कार्यक्रममा उहाँले भारत जस्तो एउटा सानो, पुरानो, सुदृढ र नमुना लोकतन्त्र भएको देशले त्यस्तो व्यवहार गर्न नमिल्ने बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमणको क्रममा त्यो नक्सा संसद भवनबाट हटाउने कुरा भारत सरकारसँग गर्नुपर्ने भन्दै उहाँले भारतसँग गल्ती सच्याउने बारेमा कुरा नगर्ने हो भने प्रधानमन्त्री प्रचण्ड भारत भ्रमणमा जानुको कुनै अर्थ नहुने बताउनु भयो। संसदले राखौ भनेपछि योभन्दा सानो छिमेकीलाई मैले देखेको छैन, मैले सुनेको छु। भारत सरकारले होइन हटायो भने, होइन भन्यो भने, खण्डन गर्यो भने, अथवा त्यो हटायो भने वा गल्ती महसुस गर्यो भने त्यो आफ्नो ठाउँमा छ। तर नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो, सुदृढ, नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्रले यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। अध्यक्ष ओलीले शक्ति राष्ट्रहरूले बलमिचाइ गरिरहेकाले कमजोर मुलुकहरूले न्यायको खोजी गरिरहनु परेको पनि पटक पटक दोहोर्याउनु भयो। अब बाँकी समाचार।
मन्त्री परिषद बैठकमा बुधबारबाट हुने प्रधानमन्त्रीको भारत भ्रमणबारे छलफल भएको छ। सरकारका प्रवक्ता समेत रहनुभएकी सूचना तथा सञ्चार मन्त्री रेखा शर्माले मङ्गलबारको मन्त्री परिषद बैठकले कुनै निर्णय नगरेको जानकारी दिनुभयो। भोलिबाट हुने प्रधानमन्त्रीको भारत भ्रमणको तयारीबारे छलफल भएको, तर निर्णयका रूपमा भने केही नभएको मन्त्री शर्माको भनाइ छ। मन्त्री शर्माका अनुसार बजेटमाथि प्रधानमन्त्री भारतबाट फर्केपछि छलफल हुनेछ। त्यस्तै उहाँले मन्त्री परिषद बैठकमा नागरिकता विधेयकबारे विषय प्रवेश मात्र भएको भन्दै राष्ट्रपतिबाट प्रमाणीकरण हुने अपेक्षा रहेको बताउनुभयो। नागरिकता विधेयक मन्त्री परिषदबाट निर्णय गरेर राष्ट्रपतिलाई पठाइएको र त्यसमा अब राष्ट्रपतिले संवैधानिक अधिकार प्रयोग गरेर प्रमाणीकरण गर्नुहुन्छ भन्ने अपेक्षा गरेको मन्त्री शर्माको भनाइ छ। पहिलोचोटि प्रधानमन्त्री हुँदा भारत छोडेर चीन रोजेपछि सत्ता सङ्कटमा आएको बुझकम पुष्पकमल दाहाल प्रचण्ड यो पटकको कार्यक्रमको पहिलो विदेश भ्रमण भारतमा गर्दैछन्। देशमै पनि प्रतिपक्षी लाइनमा आउँदा दबाब दिने कांग्रेस पनि साइजमा आएको छ। रेशम चौधरी छुट्याएर अङ्क गणित पनि डह्रो बनाएका उनी अहिले सत्ता सहजतातर्फ अघि बढेका छन्। एक रिपोर्ट। आफू अनुकूल समीकरण नभएको भन्दै 2 महिनामा 2 गठबन्धन बनाएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दोस्रो पटकको विश्वासको मत लिँदा पनि सरकारको आयुमा शङ्का थियो। एकातर्फ केही गडबड भए प्रधानमन्त्री बन्ने सुविधामा रहेका शेरबहादुर देउवासँग गठजोड, त्यसमा पनि विचार नै नमिल्ने सहयात्री बनाएका उनीसँग 11 दल मिलाउने चुनौती थियो। अर्कातर्फ आगो ओकल्ने एमाले जस्तो प्रमुख प्रतिपक्षी पाएका उनलाई केपी ओलीको विश्वासको मत लिँदैमा कार्यकाल जाने भविष्यवाणी अस्वाभाविक लागेको थिएन। फलत प्रत्येक सार्वजनिक अभिव्यक्तिहरूमा गठबन्धनको आयु र सरकारको भविष्यबारे बोलेका प्रचण्डलाई बीचमा रासोपाले पनि साथ छोडेपछि विपक्षी आवाज अझ चर्को बन्यो। उपनिर्वाचनमा गठबन्धनभित्रका दलभित्र देखिएको प्रतिस्पर्धा, काङ्ग्रेसमा चर्किएको गुट द्वन्द, अर्को टाउको दुखाइ बन्दा सरकार विस्तारमा पनि सकस परिरहेको थियो। फलत 11औं पटकमा मात्र सरकारलाई पूर्णता दिन सफल भएका उनलाई प्रधान न्यायाधीश नियुक्तिको विषय र संसदीय समिति गठनको अर्को सकस देखा पर्यो। पार्टीभित्रैबाट समेत साथ नपाएका र चौतर्फी घेराबन्दीमा परेका उनलाई बार एसोसिएसनले प्रधान न्यायाधीश नियुक्तिका लागि अल्टिमेटम नै दिएको थियो भने यही बीचमा मिटर ब्याज पीडित समेत सडकमा थिए। जहाँ राष्ट्रिय सहमतिको सरकार बनाएर आरामको सरकार चलाउने प्रयासकै कारण काङ्ग्रेसको छत्रछायामा पुगेका उनलाई एमालेले एक कदममा प्रहार मात्रै गरेन, वैकल्पिक समीकरणका चर्चा समेत यो बीचमा चले, जसमा रासोपाले समर्थन फिर्ता लिएको विषयले अझ मलजल गरेको थियो। तर चुनौतीका चाङलाई एकपछि अर्को गर्दै व्यवस्थापन गर्दै आएका प्रचण्ड अहिले सहज सत्ताको ठाउँमा पुगेका छन्। यो गठबन्धनलाई तोडेर जान सक्ने अवस्था गठबन्धन दलभित्रको प्रमुख दल काङ्ग्रेससँग पनि छैन। त्यसले गर्दाखेरि हामीले जे गठबन्धन गर्दाखेरि सहमति गरेका थियौँ त्यो सहमतिलाई मानेर आधारबिन्दु मानेर हामीले अगाडि बढ्नुको विकल्प काङ्ग्रेससँग पनि छैन र प्रचण्डसँग पनि छैन। त्यसैले यो अगाडि बढ्छ र अहिले सरकारसँग आवश्यक पर्याप्त बहुमत छ। त्यसैको आधारमा यो सरकार चाहिँ मजबुत ढङ्गले अगाडि बढ्छ। अहिले अब ओलीजीका पनि केही बाध्यताहरू छन् र हामीले पनि प्रतिपक्षलाई साथमा लिएर हिँड्नुपर्ने अवस्था छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आरोपीहरू पक्राउ पर्न थालेपछि वाइवाई कमाएको सरकारले यसैमा सत्ता फाइदा समेत प्राप्त गरेको हो, जसले ओलीलाई बालुवाटार जान बाध्य बनाएपछि अड्किएको विषयमा समेत सहमति बन्यो। बालकृष्ण खाँड पक्राउ पर्दा यसको लहरो आर्जु राणासँगै भएको हल्ला चल्दा देउवा पनि नरम बन्ने अवस्थामा पुगे। भिड्ने भन्दा मिल्ने रणनीतिमा रहेका प्रचण्डलाई जलहरी काण्डमा संसदमा उठेको विषयलाई लिएर नीति तथा कार्यक्रम र बजेटमा एमाले असफल बनाउन खोजे पनि त्यसमा पनि प्रचण्ड नै सफल भए। अहिले रेशम चौधरीलाई रिहा गरेर अङ्कगणितीय धरातल मजबुत पारेका उनले कूटनीतिमा पनि सन्तुलनको नीति अख्तियार गरेका छन्। अर्थात् बोहाओ सम्मेलनलाई छोडेर भारतकै निम्तोको पर्खाइमा रहेका उनी भारत भ्रमणको पूर्व सन्ध्यामा रहँदा अग्नि सापकोटा चीनमा छन्। चिनिया कम्युनिस्ट पार्टी सीपीसीको निमन्त्रणामा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख अग्नि सापकोटा सहित सचिवहरू गणेश शाह, हितमान साक्य र ढिलाराम आचार्य लगायत चीन जाँदा अध्ययन भ्रमण भनिएको यो उनीहरूको यात्रा र प्रचण्डको भारत यात्राको समयलाई संयोग मात्र भन्न सकिने अवस्था छैन, जसले देशमा एमाले काङ्ग्रेस र बाहिर दुई छिमेक बीच सन्तुलनको राजनीति र कूटनीति प्रयोगको बाटोमा प्रचण्ड अघि बढेका छन्। नेपालको भूमि आफ्नो नक्साभित्र हालेर संसद जस्तो ठाउँमा भारत जस्तो एउटा पुरानो सुदृढ नमुना लोकतन्त्र भनिएका ठाउँको लोकतन्त्र यस्तो खालको हेपा व्यवहार गर्छ भने त्यसलाई उचित भन्न सकिँदैन। त्यो प्रधानमन्त्रीजी भोलि भारत भ्रमणमा जाँदै हुनुहुन्छ।
उहाँले त्यो नक्सा हटाउनुहोस्, त्यो गल्ती सच्याउनुहोस् भनेर भारत सरकारसँग कुरा गर्नुपर्छ। त्यति कुरा गर्न सक्नुहुन्न भने अनि भारत भ्रमणमा किन जाने? हुन त दोहोरो रणनीति प्रचण्डको व्यक्तित्व नै भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। यो पटक पनि शान्ति प्रक्रियापछि निरन्तर द्वन्द्व चलिरहेका ओलीले नै उनलाई प्रधानमन्त्री हुने सपना पूरा गरिदिएका हुन्। लगत्तै द्वन्द्वमा रहेकासँग स्वार्थले सहकार्य गराउन सक्ने विश्लेषणलाई चरितार्थ गर्दै जोखिमकै बीच उनले देउवा रोजेका थिए। जुन एजेन्डाले मिलेको गठबन्धन भएको भन्दै लामो समय जाने उनको दाबीका बीच देउवासँग काम गर्न सहज भएको बुझाइमा समेत प्रचण्ड थिए। अहिले प्रचण्ड यसलाई प्रयोग गर्दै धेरै हदसम्म सफल देखेका हुन्। उनले चालेका कदमले देश र जनजीविकाका सवालमा के कति सम्बोधन गर्लान् त्यो फरक विषय भए पनि उनी स्वयंलाई भने सन्तुलनको राजनीतिले केही फाइदा पुगेको देखिन थालेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक नबोलाए विशेष महाधिवेशन बोलाउन बाध्य हुने चेतावनी दिनुभएको छ। काठमाडौँमा आयोजित नेपाली कांग्रेस रूपान्तरण अभियानको बागमती प्रदेश विशेष कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य आचार्यले पार्टीको केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गर्नुभयो। उहाँले पार्टीको विधान अनुरूप हरेक 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय कार्य समिति बैठक बस्नुपर्ने भए पनि 10 महिनासम्म बैठक नसकेको बताउनुभयो। उहाँले पार्टीका उपसभापति र महामन्त्रीहरूले समेत पदाधिकारी बैठकमा केन्द्रीय कार्य समितिको बैठक बोलाउन माग गरिए पनि नेतृत्वले नसुनेको बताउनुभयो। विधानमा लेखेका छौं कि प्रत्येक 2 महिनामा कम्तीमा एक पटक केन्द्रीय कार्य समिति बैठक बस्नुपर्छ भनेर। तर आज 10 महिना भइसक्यो, एउटा न्यूनतम मात्र बस्ने भने 5वटा मिटिङ बस्नुपर्ने समय घटिसक्यो, तर केन्द्रीय समितिको बैठक बोलाइएको छैन। र तपाईहरु केन्द्रीय समिति बैठक बोलाउनलाई किन भन्नु भएन पनि भन्नु होला। यो पनि तपाईहरुलाई थाहा छ कि नेपाली कांग्रेसका महामन्त्रीज्यूहरूले, उपसभापतिज्यूहरूले कार्य समिति पदाधिकारीहरूको बैठकमा पनि आग्रह गर्नु भएको छ कि यदि अहिले जुन मुलुकमा भ्रष्टाचारका फाइलहरू उत्रिँदै जाँदाखेरि जे जस्ता काण्डहरू देखिएका छन्, नेपाली कांग्रेससँग सम्बन्धित नेताहरू पनि मुछिएका छन्। उहाँले पार्टीले भ्रष्टाचारका कुराहरूलाई ढाकछोप गर्दै हिँडे आगामी दिनमा कठिनाई हुने बताउनुभयो। कांग्रेस बिग्रिन र सिद्धिन लागेकोले उहाँले पार्टीलाई सो अवस्थाबाट जोगाउन रूपान्तरण अभियान चलाएको समेत बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। संसदीय सुनवाई समितिको पहिलो बैठकले 10 दिनभित्र कार्कीको सम्बन्धमा उजुरी प्राप्त गर्ने गरी सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको छ। लिखित पत्र मार्फत वा इमेल मार्फत कार्कीमाथि उजुरी दिन सकिने समितिले जनाएको छ। एक रिपोर्ट। मंगलबार बसेको संसदीय सुनवाई समिति बैठकमा सभामुख देवराज घिमिरेले प्रधान न्यायाधीश नियुक्तिको सन्दर्भमा समितिमा पत्र समेत आएर बसेको उल्लेख गर्दै नियुक्ति प्रक्रिया अगाडि बढाउन आग्रह गरे। समितिले गर्ने कार्य सम्पादनहरू छिटोभन्दा छिटो गरी जिम्मेवारीका साथ भूमिका निर्वाह गर्न समिति सदस्यहरूलाई उनको आग्रह थियो। प्रधान न्यायाधीशको सवाल हामीसँग 27 गतेदेखि चिठी आएर पनि रोकिएर बसेको छ। अरू यस्ता कुराहरू त्यसैले यी कुराहरूलाई छिटोभन्दा छिटो सम्पादन गरेर देशमा गर्नुपर्ने काममा यसले जिम्मेदारी साथ भूमिका निर्वाह गर्न सकोस् र अब हामी एउटा अवधिसम्म सँगै नै बसेर कामहरू गर्ने एउटा अवसर पाएका छौँ। र मैले यहाँहरूलाई धेरै अरू केही भन्नुपर्ने छैन। यहाँका व्यवहारबाट, यहाँका दृष्टिकोणबाट, यहाँका निर्णयहरूबाट धेरै कुराहरू सिकेर केही गर्न सकियोस् भन्ने कुराहरू मेरो चाहना छ। उनको आग्रह लगतै प्रस्तावित प्रधान न्यायाधीश हरिकृष्ण कार्कीको संसदीय सुनवाई प्रक्रिया सुरु भएको छ। समितिको पहिलो बैठकले 10 दिनभित्र कार्कीको सम्बन्धमा उजुरी प्राप्त गर्ने गरी सार्वजनिक सूचना जारी गर्ने निर्णय गरेको छ। लिखित पत्र मार्फत वा इमेल मार्फत कार्कीमाथि उजुरी दिन सकिने समितिले जनाएको छ। बैठकमा समिति सभापति ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उजुरी आह्वानको सूचना प्रकाशित गर्न संसद सचिवालयलाई निर्देशन दिएका छन्। सुनवाईको लागि
समितिमा प्राप्त नाम सर्वसाधारणलाई जानकारी गराउने र प्रस्तावित व्यक्तिका सम्बन्धमा कुनै सूचना तथा उजुरी भए त्यस्तो सूचना वा उजुरी समिति समक्ष दिने प्रयोजनको लागि सरकारी सञ्चार माध्यम र इमेल जस्ता विद्युतीय सञ्चारका माध्यम मार्फत संसदीय सुनवाई समितिको कार्यविधि 2080 को दफा 12 अनुसार सूचना प्रकाशन गर्न समिति सचिवलाई निर्देशन दिन्छ। समितिको कार्यविधि अनुसार संवैधानिक परिषदबाट प्रस्तावित व्यक्तिको सिफारिस बारे सर्वसाधारणलाई जानकारी दिने र कुनै सूचना वा उजुरी दिन आह्वान गर्ने गरिन्छ। कुनै नियुक्तिमा संवैधानिक परिषदले समेत त्रुटि गर्न सक्ने भन्दै सो त्रुटिलाई संसदीय सुनवाई समितिले सच्याउनु पर्ने राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल सिन्हा बताउँछन्। नियुक्ति प्रक्रियामा भएका कमी कमजोरीहरूमा समितिले आँखा चिम्लिन नहुने उनको तर्क छ। संसदीय सुनवाई समितिले संवैधानिक परिषदले गरेको नियुक्तिलाई समेत रोक्ने हैसियत बनाउनु पर्ने राष्ट्रिय सभा अध्यक्ष तिमल सिन्हाको तर्क छ। जसरी यो संयुक्त नियमावली भन्ने बेलामा र खास गरी संसदीय सुनवाईकै सवाललाई लिएर यो समितिकै सवाललाई लिएर सदनमा महत्त्वपूर्ण विचारहरू माननीयज्यूहरूले राख्नु भएको छ। ती सबै विचारहरूप्रति हामी पनि सिफारिस गर्ने, हामी पनि र सुनवाई गर्ने यहाँहरू पनि अत्यन्तै गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। किनकि यति धेरै प्रक्रियाबाट गएर पनि ठुला कमजोरीहरू देखिए भने त कहीँ न कहीँ खोट छ नि त। कायम प्रधान न्यायाधीश कार्कीलाई संवैधानिक परिषदको गत वैशाख 25 गते बसेको बैठकले प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। संसदीय सुनवाई समितिको प्रक्रियाबाट अनुमोदन भएपछि राष्ट्रपतिले प्रधान न्यायाधीश नियुक्त गर्ने व्यवस्था छ। प्रधान न्यायाधीशमा सिफारिस कार्की उमेर हदका कारण आगामी साउन 20 गतेबाट अनिवार्य अवकाशमा जाँदैछन्। संसदीय सुनवाई समिति गठन नहुँदा यसअघि कार्कीको संसदीय सुनवाई प्रक्रिया अघि बढ्न सकेको थिएन। 2078 फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरा विरुद्ध महाभियोग प्रस्ताव दर्ता भएदेखि नै सर्वोच्च अदालत कायम मुकायमको भरमा चलिरहेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा आज मङ्गलबार 3 आरोपितको बयान लिइएको छ। काठमाडौँ जिल्ला अदालतमा आरोपितहरू सन्देश शर्मा, इन्द्रजित राई र नरेन्द्र केसीको बयान लिएको हो। दाङ स्थायी घर भएका शर्मा एमाले निकट विद्यार्थी सङ्गठनमा आबद्ध छन् भने राई तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार थिए। यस्तै केसी तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडका स्वकीय सचिव थिए। न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासमा 3 जना प्रतिवादीले बयान दिएका हुन्। 30 जना प्रतिवादी रहेको यो प्रकरणमा 17 जना पक्राउ परेका छन् भने 13 जना फरार छन्। पक्राउ परेका 17 मध्ये अहिलेसम्म 8 जनाको बयान लिइएको छ। टिकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरीलाई राष्ट्रपतिबाट आम माफी दिइएको विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। रिट निवेदन दर्ता भई बुधबारका लागि पेशी समेत तोकिएको छ। टिकापुर घटनामा मारिएका सुरक्षाकर्मी केशव बोहराकी पत्नी शारदा बोहराले चौधरीको आम माफी सम्बन्धी निर्णय असंवैधानिक रहेको भन्दै रिट निवेदन दर्ता गराएकी सर्वोच्च अदालत प्रशासनले जनाएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले रेशम चौधरीलाई आम माफी दिनुभएको थियो। राष्ट्रपतिको सो निर्णयसँगै चौधरी सोमबार रिहा भइसकेका छन्। चौधरीलाई तिनै तहका अदालतले टिकापुर घटनामा दोषी ठहर गर्दै आजीवन कारावासको सजाय तोकेको थियो। काठमाडौँ जिल्ला अदालतले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि लम्बिएको छ। न्यायाधीश शङ्कर बहादुर राईको इजलासमा परेको उनी विरुद्धको बलात्कार मुद्दामा अन्तिम सुनवाईका क्रममा पीडित पक्षका कानुन व्यवसायीले अन्तरिम क्षतिपूर्तिको निवेदन सम्बोधन नभएको बताएपछि मुद्दा लम्बिएको हो। न्यायाधीश राईले पीडितबाट अन्तरिम क्षतिपूर्तिको माग गरिएको निवेदन मिसिलमै राख्न आदेश दिनुभएको छ। अब सन्दीप विरुद्धको मुद्दाको अन्तिम सुनवाईका लागि अर्को दिन पेशी तोकिने भएको छ। मुद्दाको अन्तिम किनारा नलागेकाले विश्वकप छनौट अघि दक्षिण अफ्रिकामा हुने अभ्यास खेलमा सन्दीप सहभागी हुन नपाउने भएका छन्। फैसलाको चरणमा रहेको भनिएको मुद्दा विभिन्न कारणले लम्बिँदै गएपछि उनका समर्थकहरू भने आक्रोशित बनिरहेका छन्। काठमाडौँको माइतीघर मण्डलामा भेला भएका युवाहरूले सन्दीपलाई चाँडो न्याय दिन माग गरेका छन्। अब बाँकी समाचार।
प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादीका नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्धको रिट निवेदनलाई सर्वोच्च अदालत प्रशासनले दरपीट गरेको छ। गएको शुक्रबार प्रधानमन्त्री प्रचण्ड र भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कानुनी कारबाहीको दायरामा ल्याउन माग गर्दै लेनिन विष्ट समेतले रिट निवेदन दिएका थिए। आफूहरूलाई बाल अवस्थामा युद्धमा प्रयोग गरेको भन्दै प्रचण्ड र भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाइनुपर्ने जिकिर गर्दै उनीहरूले रिट निवेदन दिएका हुन्। आफूहरूलाई बाल सेनाको दर्जाबाट वञ्चित गर्ने किसिमका कार्य नगर्नु भनी विपक्षीहरूका नाममा परमादेशको आदेश जारी गर्न पनि उनीहरूले माग गरेका छन्। पूर्व प्रहरी कर्मचारी संगठन सुनसरीले इनरुवामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर सरकारले आम माफी दिएको भन्दै इनरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारी सहितको हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिलाई माफी दिनुले प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहल बहादुर कटवालले जानकारी दिनुभयो। गुणस्तर तथा नापतौल कार्यालय वीरगञ्जका पूर्व वरिष्ठ निरीक्षक शशि भूषण कुमार यादव विरुद्ध झण्डै 4.5 करोड रुपियाँ बराबरको भ्रष्टाचार मुद्दा दायर भएको छ। यादव विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको आयोगका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। आफ्नो नोकरी अवधिभर विभिन्न कार्यालयमा रहँदा आफ्नो परिवारको नाममा जग्गा जमिन खरिद गरी गैरकानुनी रूपमा अकुत सम्पत्ति आर्जन गरेको उनीमाथि उजुरी परेको थियो। उक्त उजुरीमाथि अख्तियारले अनुसन्धान थालेको थियो। उनी 2046 जेठ 8 देखि 2079 असार मसान्तसम्म सेवा अवधिमा थिए। उनको आय व्ययको विश्लेषण गर्दा 4,47,34,212 रुपियाँ भ्रष्टाचार गरी आर्जन गरेको पाइएको प्रवक्ता दाहालले बताउनुभयो। कोशी प्रदेश सरकारले प्रदेश नामाकरण विरुद्ध आन्दोलनरत पक्षलाई वार्तामा बोलाएको छ। प्रदेश सरकारका प्रवक्ता भक्ति प्रसाद सेचौराले एक विज्ञप्ति जारी गरी आन्दोलनरत पक्षलाई वार्ताका लागि आह्वान गर्नुभएको हो। गत फागुन 16 मा प्रदेश 1 को नाम कोशी प्रदेश राखेपछि पहिचान पक्षधरहरू निरन्तर आन्दोलनमा छन्। पुनः नामाकरणको माग राख्दै आन्दोलनमा उत्रिएका पहिचान पक्षधरहरूलाई प्रदेश सरकारले पहिलो पटक वार्ताका लागि आह्वान गरेको हो। आइतबार प्रदेशसभाको बजेट अधिवेशनको सुरु हुँदै गर्दा पहिचान पक्षधरहरूले बाहिर प्रदर्शन गरेका थिए। प्रदर्शनका क्रममा आगजनी र तोडफोड भएपछि सरकारले वार्तामा बोलाएको हो। महोत्तरीको महोत्तरी गाउँपालिका 2 महोत्तरी बजारमा रहेको एनएमबी बैंकको शाखामा लुटपाट भएको छ। नचिनेको मानिसहरूको समूहले बैंक लुटेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। 4 जनाको लुटेरा समूहले कर्मचारीलाई पिस्तोल देखाएर करिब 35 लाख लुटपाट गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी प्रकाश मल्लको भनाइ छ। उनीहरू मास्क लगाएर बैंकमा प्रवेश गरेको पनि बैंकले जनाएको छ। बैंक लुटेपछि उनीहरू मोटरसाइकलमा भागेका थिए। प्रहरीले अहिले विभिन्न ठाउँमा उनीहरूको खोजी गरिरहेको छ। अब पालो आर्थिक समाचारको। सरकारले सोमबार आगामी आर्थिक वर्ष 2080-81 का लागि 17 खर्ब 51 अर्बको बजेट सार्वजनिक गर्यो। विभिन्न 19 वटा नाराले भरिएको बजेटले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने सत्ता साझेदार दलहरूको दाबी छ। तर सरकार बाहिर रहेका राजनीतिक दलका शीर्ष नेताहरूले भने सार्वजनिक भएको बजेटले मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने तर्क गर्छन्। एक रिपोर्ट। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सोमबार संघीय संसदको संयुक्त सदनमा 19 वटा नाराले भरिएको बजेट पेश गरेका छन्, जसमा भनिएको छ उत्पादन साथमा अनुदान हातमा, पोषणयुक्त घाँसे बालीको विकास गरौँ, अबको जीवन स्वदेशमा नै नेपाल घुमौँ, नेपाल चिनौँ, आत्मनिर्भर अर्थतन्त्रको आधार स्वदेशमै उत्पादन र रोजगार, यी र यस्तै सुन्दर नाराले भरिएको बजेट सदनमा प्रस्तुत भएको छ। सरकारले आगामी आर्थिक वर्षको बजेटमा पुँजीगत खर्चको आकारमा व्यापक कटौती गरेको छ। कुल बजेटको आकार गत वर्षको तुलनामा 42 अर्ब 52 करोड मात्रै घट्दा पुँजीगत खर्चको विनियोजन भने 78 अर्ब 31 करोड रुपियाँले घटाइएको छ।
चालु आर्थिक वर्षमा 17 खर्ब 93 अर्ब रुपियाँको बजेट ल्याएको सरकारले आगामी वर्षका लागि 2.5% कम गरी 10 खर्ब 51 अर्बमा झारेको छ। चालु आर्थिक वर्षमा कुल 3 खर्ब 80 अर्ब रुपियाँ पुँजीगत खर्च विनियोजन भएकोमा आगामी आर्थिक वर्षका लागि 3 खर्ब 2 अर्ब रुपियाँमा झारिएको छ। खर्च कटौतीको नारा दिएको सरकारले पुँजीगत खर्च चाहिँ निर्मम रूपमा कटाउनु बजेटको सबैभन्दा खराब पक्ष रहेको अर्थविद डाक्टर डिलेराज खनाल बताउँछन्। जुन किसिमको त्यो सुधारलाई आन्तरिकीकरण गरेर गर्नु पर्थ्यो नगरेका कारणले गर्दाखेरि पनि प्राथमिकीकरण पनि भएन, यो पनि टिप्या छ, ऊ पनि टिप्या छ, अर्को पनि टिप्या छ, अनि संहिताको स्पिरिट विपरीत चाहिँ नि स्थानीय तहका अधिकारहरूलाई पनि आफैले लिएर अनि समन्वयमा चाहिँ काम गरिने भनिएको छ। त्यसैले त्यसले गर्दाखेरि चाहिँ के भयो भने चाहिँ कुनै एउटा गन्तव्यविहीन चाहिँ नि एउटा दस्तावेजको रूपमा चाहिँ नि यो प्रस्तुत हुन पुगेको चाहिँ नि देखिन्छ। चालु आर्थिक वर्ष पुँजीगत खर्चको विनियोजन नै घटाएर जम्मा 17%मा झारिएको छ। विगत 6 वर्षको यथार्थ खर्चमा औसत 20% भन्दा माथि हिस्सा पुँजीगत तर्फ हुन्थ्यो। यसरी 17%मा झारिदिएपछि विकास प्रभावित र सरकारले पुँजीगत खर्च नघटाएर चालु खर्चमा त्यसको भार पार्नु पर्नेमा त्यसो नगरेको आर्थिक क्षेत्रका जानकारहरू बताउँछन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले पर्याप्त स्रोतको व्यवस्था गर्न नसकेर विकास बजेट कटौती गर्नुपर्ने अवस्था आउनु राम्रो नभएको र यो बजेटले मुलुकको आर्थिक समस्याको समाधान दिन नसक्ने बताउनु भएको छ। बजेटले सङ्कट दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिँदैन। मन परेन यो बजेट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा अर्थशास्त्री डाक्टर सोरिम वाग्लेले बजेटको आकार बत्तिएर हौसिएर ल्याएको भन्दै कार्यान्वयन हुने गुन्जायस नभएको तर्क गरेका छन्। बजेटको आकार अविश्वसनीय भएको उनको भनाइ छ। आज बजेट भनेको के हो? आएको अनुमान, व्ययको अनुमान। आएको अनुमान अविश्वसनीय छ र व्ययको अनुमान इच्छा प्रेरित छ, विशफुल छ। तैपनि हामीले के भनेका छौँ भने केही 5-7वटा कुराहरू उहाँले सकारात्मक सदिक्षा राखेर नै सुरु गर्नुभएको जस्तो देखिन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी रचनात्मक प्रतिपक्षी भएको हुनाले हामीले चाहिँ उहाँलाई शङ्काको लाभ दिने भनेका छौँ। आगामी आर्थिक वर्ष 2080-81 को बजेट मार्फत सांसद विकास कोष बिउताएको घोषणा गरेपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले प्रतिनिधि सभाका सांसद वडाध्यक्षको हैसियतमा आइपुगेको टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर बालेनले सांसदहरूलाई वडाध्यक्षकै काम गर्न मन भए किन सांसद बन्नुहुन्छ भनेर प्रश्न समेत गरेका छन्। तर सांसद विकास कोष बिउताएको बारे भइरहेको टिप्पणीमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत यसरी खण्डन गर्छन्। सांसदहरूको भूमिका सिफारिसकर्ताको रूपमा मात्रै हो। आखिर यही बजेटमा पनि जनप्रतिनिधिहरूले उहाँलाई बढी थाहा छ नि त्यहाँको ठाउँमा कहाँ आवश्यक छ के छ भन्ने कुराहरू हाम्रो बजेटमा पनि रिफ्लेक्ट हुन्छ। त्यसकारण उहाँहरूको भूमिका चाहिँ सिफारिस गर्ने मात्रै हो। यो कार्यान्वयन सम्बन्धित मन्त्रालयले गर्छ। राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष डाक्टर महावीर पुनले बजेटमा अनुसन्धान तथा विकास नवप्रवर्धन तथा आविष्कार कोषका लागि छुट्याएको बजेट आफूसँग भएको सम्झौता विपरीत भएको भन्दै असन्तुष्टि जनाएका छन्। आकार मात्रै होइन, विवादास्पद कार्यक्रमको हिसाबले पनि यो बजेट आलोचनाबाट बाहिर रहन सकेन। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। उपसभामुख इन्दिरा राणाले संसदीय पूर्वाधार विकास कार्यक्रम महिला मैत्री नभएकोमा आपत्ति जनाउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई भेटेर उपसभामुख राणाले प्रत्यक्षतर्फ महिलाको प्रतिनिधित्व थोरै भएकाले बजेट मार्फत आएको निर्वाचन क्षेत्र लक्षित सांसद विकास कोष महिला मैत्री नभएको गुनासो गर्नुभयो। सरकारले आर्थिक वर्ष 2080-81 को बजेटमा प्रत्येक निर्वाचन क्षेत्रलाई 5 करोड दिने गरी पूर्वाधार विकास कार्यक्रम समावेश गरेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले आफ्नो पहिलो मानव नागरिक अन्तरिक्ष यान अन्तरिक्षमा पठाएको छ। स्थानीय समयअनुसार मङ्गलबार बिहान 9:31 सेन्जो 16 यानले पृथ्वी छाडेको हो। चीनको जिउक्वान भू उपग्रह प्रक्षेपण केन्द्र मार्फत आफ्नो स्थायी अन्तरिक्ष स्टेसन तियानङ्गोमा पठाएको हो। एक रिपोर्ट। रुस र अमेरिका पछि चीन अन्तरिक्षमा स्टेसन र अन्तरिक्ष यात्री राख्ने तेस्रो देश हो।
सन् 2031 पछि निष्क्रिय बनाइने अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसलाई तियाङ्गनले प्रतिस्पर्धा गर्ने चीनको अपेक्षा छ। आइएसएसमा चीनी अन्तरिक्ष यात्री जान पाउँदैनन् किनभने अमेरिकी कानुनले नासालाई चीनसँग तथ्याङ्क बाँड्न प्रतिबन्ध लगाइएको छ। यसपटक भने चीनले आफ्नो पहिलो मानव नागरिक अन्तरिक्ष यान अन्तरिक्षमा पठाएको छ। स्थानीय समय अनुसार मंगलबार बिहान 9:31 मा सेन्जो 16 यानले पृथ्वी छाडेको छ। चीनको ज्युक्यान भूउपग्रह प्रक्षेपण केन्द्र मार्फत आफ्नो स्थायी अन्तरिक्ष स्टेसन तियाङ्गोनमा पठाइएको हो। उक्त यानमा 3 सदस्यीय प्रतिनिधि मण्डल छन्। अनुभवी कमान्डर जिङ हाइपेङले नेतृत्व गरेको टोलीमा गुई हाइचाउ र जु याङजु रहेका छन्। विमान उडेको 19 मिनट पछि चीनले प्रक्षेपण सफल भएको घोषणा गरेको छ। चीनले सन् 2030 सम्ममा चन्द्रमामा अन्तरिक्ष यात्री पठाउन थाल्ने योजना बनाएको छ। चीनले रुस र अमेरिकासँग प्रतिस्पर्धा गर्ने गरी चन्द्रमाको अन्वेषणमा अरबौं लगानी गरिरहेको छ। चीनले चन्द्रमामा मानव बस्ती बसाल्नका लागि आधार निर्माण गर्ने योजना पनि बनाइरहेको छ। त्यहाँको राष्ट्रिय अन्तरिक्ष प्रशासनले सन् 2029 सम्ममा मानवयुक्त चन्द्रयान प्रक्षेपण गर्ने लक्ष्य राखेको छ। अघिल्लो वर्ष चीनले विकास गरेको पुनः प्रयोग गर्न सकिने अन्तरिक्ष यान 2 दिनसम्म अन्तरिक्ष कक्षमा रहेर सफलतापूर्वक पृथ्वीमा अवतरण गरेको थियो। अन्तरिक्ष यात्रीलाई सस्तो बनाउने सन्दर्भमा त्यो एउटा महत्वपूर्ण पाइला भएको चीन सरकारले घोषणा समेत गर्यो। गत वर्ष चीनले चन्द्रमाको सबैभन्दा टाढाको स्थानमा रोभर रोबोटको अवतरण गराएका थिए। संयुक्त राज्य अमेरिका र रसिया 2 मुलुकले मात्र हालसम्म पुनः प्रयोग योग्य अन्तरिक्ष यान निर्माण गर्ने सफलता प्राप्त गरेका थिए। तर यसमा चीनले पनि सफलता प्राप्त गरेको हो। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। नेपालले दोस्रो महिला टी20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली मलेसिया विरुद्ध 7 विकेटको शानदार जित निकालेको छ। पहिलो खेलमा खराब प्रदर्शन गरेको नेपालले आज बिहान भएको दोस्रो खेलमा शानदार जित निकालेको हो। मलेसियाले दिएको 98 रनको लक्ष्य नेपालले 17.3 ओभरमा 3 विकेट गुमाएर पुरा गर्यो। नेपालका लागि रुबिना छेत्रीले नट आउट 29 रनको योगदान गरिन्। त्यसैगरी सीता राणा मगरले 23 तथा बिन्दु रावलले 17 रन जोडे। मलेसियाकी एइसा एलिजा, निर नूर एटलिया र विन्फ्रेन्ड डुर सिङ्गमले 1-1 विकेट लिए। पहिला ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेट गुमाएर 97 रन बनाएको थियो। मलेसियाका लागि मास इलियासले सर्वाधिक 28 रन बनाउँदा वान जुलिया र विन्फ्रेन्डले 20-20 रनको योगदान गरे। नेपालकी रुबिना छेत्रीले सर्वाधिक 2 विकेट लिँदा इन्दु वर्मा र कविता कुँवरले 1-1 विकेट लिए। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीको भारत भ्रमणको सबै तयारी पूरा, सीमाना विवादको समाधान खोजिने दाबी। भारतीय संसदमा कपिलवस्तु राखेर कुदिएको चित्रबारे प्रश्न गर्न ओलीको आग्रह। प्रस्तावित प्रधान न्यायाधीश कार्कीको संसदीय सुनाई प्रक्रिया सुरु। 10 दिनभित्र उजुरी दिन आह्वान, लिखित पत्र या इमेल मार्फत उजुरी दिन सकिने। नक्कली शरणार्थी प्रकरणमा 3 आरोपितको बयान। रेशम चौधरीलाई आम माफी विरुद्ध सर्वोच्चमा रिट दर्ता। सन्दीप लामिछाने विरुद्धको मुद्दा फेरि लम्बियो। आगामी आर्थिक वर्षको बजेटमाथि मिश्रित प्रतिक्रिया। पुँजीगत खर्च कचाएकोमा अर्थविदको आपत्ति। सांसद विकास कोष ब्युट्याएकोमा अर्थमन्त्रीले दिए प्रष्टीकरण। र दोस्रो महिला टी20 अन्तर्राष्ट्रिय खेलमा घरेलु टोली मलेसिया विरुद्ध नेपालको शानदार जित। मलेसिया 7 विकेटले पराजित। रुबिना छेत्रीको नट आउट 29 रनको योगदान। हवस् त, यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।